हामी सँगै राष्ट्र ब्याङ्कमा काम गर्ने साथीकै बहिनी हो उहाँले मन मलाई मन पराउनु भयो मैले उहाँलाई मन पराएँ जागिर खाएँ तिस वर्ष खाएँ नेपाल राष्ट्र ब्याङ्कमा उसमा स्ल्याबमा चिया राख्ने अनि कमाटमा आफू बहनी अनि बढ्दा बढ्दै म चिया खाएर नि निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल पौडेल चर्चित हास्य कलाकार हुन् दुई हजार सड़चालिसमा बद्री अधिकारीद्वारा लिखित तथा सुनिल पोखरेलद्वारा निर्देशित सड़क नाटक वनदेवीबाट अभिनयमा डेब्यू गरेका पौडेल नेपाली कला क्षेत्रमा लेखक निर्माता र निर्देशकको रूपमा परिचित छन् असी भन्दा बढी धारावाहिक श्रृङ्खलामा अभिनय गरेका पौडेलले साठी भन्दा बढी ठूलो पर्दाको फिल्ममा समेत अभिनय गरेका छन् पौडेलको धेरै पहिलेदेखि ठूलो पर्दाको चलचित्र निर्देशन गर्ने धोको थियो त्यो अहिले लक्का जवानले पूरा गरिदिएको छ यही सन्दर्भमा पौडेलको सङ्घर्षको कथा र जीवनका विभिन्न पाटा रातो पार्टीको मेरो जीवन स्तम्भमा प्रस्तुत गरिएको छ बाँकी मलाई मनपर्ने भन्दाखेरि खानेकुरा त सबै मनपर्छ मलाई मन नपर्ने भन्ने त कोही कुनै पनि छैन तैपनि मलाई त्यति रोज्न पर्दाखेरि मलाई ननभेज खान मन पर्दैन अरू इन्ट्रेस्ट लिएर खान्छु माछा मासु चाहिँ कहिलेकाहीँ जबरजस्ती खान्छु रेस्टुरेन्टहरू पनि जान्छु कहिलेकाहीँ फेमिलीसँग पनि जान्छु कहिले काहीँ त नत्र फेमिलीहरू पनि रेस्टुरेन्ट जान खोज्दैनन् सकभर रेस्टुरेन्टमा खाने चिज के के छ राम्रो चिज के खानु मन लागेको छ बरु कुनै चिज ल्याएर घरै पनि न यहीँ बनाएर खाउँ अझ त्योभन्दा नौलो चिज केही बन्छ कि भन्ने हुन्छ मलाई चाहिँ रेस्टुरेन्टमा गएपछि चाहिँ त्यो माछा मासुको रेस्टुरेन्टमा भन्दा पनि मिठाई पसलतिर जाने समोसा चाट चाडसाट खाने अलिक पिरो पीर हालेर मलाई पिरो चाहिँ मनपर्छ पकाउन भयङ्कर रुचि मलाई किचनमा बसेर पकाउनु परेपछि मलाई अरू केही चाहिँदैन त्यतिकै मिठो होस् नमिठो होस् आफूले पकाएर खाँदा चाहिँ खुब मजा आउँछ जम्मै चिज बनाउन सक्छु अचार समेत बनाउन सक्छु एक्सर्साइज म अब त्यो फिटनेस सेन्टरहरूमा नै गएर चाहिँ गर्दिनँ म घरमा चाहिँ पेटको लागि र हल्का शरीर यो उसको लागि चाहिँ आम्सहरूको लागि चाहिँ गर्छु तर त्यस्तो भयङ्कर बढाउने गरेर उ गरेर गर्दिनँ शरीरलाई स्वस्थ राख्न कतिसम्म आवश्यक छ त्यति मात्रै बिहान गर्छु त्यही बिस मिनटदेखि आधा घन्टा मात्रै गर्छु मेरो ढाड दुख्ने भएर म हरेक ठाउँमा जचाउन जाँदाखेरि जाँ तेरो नसा च्यापिया छ अपरेसन गर्नुपर्छ भनेर धेरै डक्टरहरूले भन्नुभएको थियो तर एक दिन म मलाई एउटा साथीले यो किसिमको थेरापी गर्न ठिक हुन्छ भनेर भनेको थिएँ थे। त्यो थेरापी गराएको थिएँ मैले जस्तो कि उतार्नुपर्ने दाहिनेपट्टिको खुट्टा उठाउने जतिसम्म माथि आउँछ अनि यो दाहिनेपट्टिको हात उठाउने जोड्न खोज्ने त्यो क्रम पाँचपल्ट गर्ने फेरि यतापट्टिको देब्रे खुट्टा र दाहिने खुट्टा गर्ने अनि घोप्टो परेर फेरि अपोजिट गर्ने जतिसम्म आउँछ पाँ पाँच पटक गर्ने गरे भने दस दिनमै अब लागिसकेको छ भने चाहिँ दुखीदार नै छ भने चाहिँ त्यो क्रम नगर्ने अलिअलि कम भएको छ भने त्यो हल्का रूपमा गर्दै गयो भने त्यो थेरापीले यो ढाड दुख्ने रोगहरू सबै निको हुँदोरहेछ अनि म विशेष त्यही एक्सर्साइज गर्छु मर्निङ वाक गर्थेँ मर्निङ वाक जाँदाखेरि साथीभाइहरू थुप्रो भेटाउने अनि बाटोमा एउटा चिया पसल पर्छ कि चिया सेलहरू बनाउने त्यहाँ साथीभाइ झुमिया हुन्छन् तीसम्मतिर त्यहीँ सेल सेलखानी गरिदिन्छन् फर्किन अबेला भइजिया हुन्छ अनि मर्निङ वाक जाँदा डिस्टा हुने भएर जाँदै जान्न अचेल मलाई पोसाक ल्याङफ्याङै मनपर्छ जे छ अगाडि त्यही लाएर हिँड्छु यही मनपर्छ भन्ने त छैन सुहौँ न राष्ट्रिय पोसाक सुहाउँछ अब यहाँ आदर्शको कुरा गरेर भोलि दौरा सुरुवाल मनपर्छ यस्तो मनपर्छ भनेर भनौँला तर लाएको कहिले नदेखिएला अकेजनली लाउने चिज हो त्यो विशेष बिशे समारोहहरूमा चाहिँ म त्यो लाउँछु र अरू बेलामा चाहिँ मलाई यस्तै टी सर्ट इष्टकोट अलिक गोजी बढी भएको खास हल्का स्काई कलर भनौँ न हल्का निलो स्काई कलर अनि वाइट मनपर्छ तर छिटो एकै दिन पनि पुरा जाँदैन मैले तालिहाल्छ हाम्रो नेपालको परिवेशमा बाटोघाटोको परिवेशमा नत्र चाहिँ मलाई हल्का घिउ कलरको सर्ट सर्ट लगाइहालेँ भने नत्र सर्ट पनि कमै लाउँछु टी सर्टहरू लाउँछु अब अहिले चाहिँ बढी चाहिँ कलरफुल कपडाहरू चाहिँ अलिकति मनपर्छ कहिलेकाहीँ सिलाउँछु पनि जिन प्यान्टहरू कहिलेकाहीँ सिलाएको पनि लाउँछु होइन आफ्नो स्टाइलमा सिलाउनु पाइयो आफ्नो साइजमा सिलाउनु पाइयो सिलाएको पनि लाउँछु कहिले का काहीँ फिटिङ छ भने mm. रेडिमेड किनेको पनि लाउँछु ब्रान्ड हेर्दिनँ मलाई ब्रान्ड चाहिँदै दे, चाहिँदैन म बरु दस दिन टिकोस् mm. म मेरो आँखाले हेर्दा पसलमा झुन्ड्याएको लुगा राम्रो देखिनु पऱ्यो त्यो ठ्याक्कै किनिहाल्ने हो त्यो भएपछि अनि किन्ने लाउने त्यो तिन महिना छ महिना पन्ध्र दिन नटिकोस् mm. तर त्यो एकपटकलाई त्यो इच्छा गरेको चिज चाहिँ mm. किन्ने मगो कपडा मलाई चाहिँदैन मलाई झल्क्कै हेर्दा अलि राम्रो देख किनकि मगो कपडा लाउँला बाह्र वर्ष टिक्ला

यही पुस्तक पढ्छु भन्ने चाहिँ छैन जुन चिज यसो छ यसो ज्ञान गुणको कुरा हुने खालको अनि फेसबुकमा नि आर्टिकलहरू हेरिरहन्छु धेरै जस्तो अलि बौद्धिक स्तरका खालि म चाहिँ कस्तो भने अब देश विदेश नेपालको इतिहासहरू कस्तो हुन्छ अनि हुन ज्ञान गुणका कुराहरू जस्तो कि अब मान्छेले सबै बन्नलाई के गर्नुपर्छ बोल्दा कसरी बोल्नुपर्छ भन्ने कुराहरू पनि लेखा हुन्छ नि त त्यो एउटा महान महानवाणी जस्ता कुराहरू यस्तो चिजहरू चाहिँ बढी हेर्छु पढेको मध्ये मन परेको पुस्तक एउटा ज्ञान भन्ने पत्रिका थियो के पुस्तकै थियो बुकलेट टाइपकै किताबै थियो त्यो किताब चाहिँ कस्तो भने एउटा बालबालिका असहाय केन्द्रबाट एकजना बहिनी आउनुभएको थियो उहाँले उहाँको त्यो असहाय केन्द्रलाई भ्रमण गरिदिनुहोस् न भनेर रिक्वेस्ट गर्न म मेरो अफिसमा आउनुभएको थियो आजभन्दा छ सात वर्ष अगाडि होइन अनि त्यहाँनिर उहाँले एउटा किताब हातमा लिएर आउनुभएको रहेछ ज्ञानका कुरा भन्ने अनि त्यो पत्रिका मैले त्यो त्यो उहाँले यो एउटा किताब लिँदिन न दाइ अनि मैले होइन धेरै किताबहरू छु बहिनी किन किन्दिनँ भने उहाँले यति जोड गरेर त्यो किताब बेच्नुभयो मलाई मैले पाँच सयमा किनेँ तर त्यो किताब छुटेको भए म पसताउँथेँ होला घरमा लगेर मैले हेरेँ मान्छे सफल हुनलाई कसरी बोल्नु पर्दो रहेछ कसरी व्यवहार राम्रो बनाउनु पर्दो रहेछ कोसँग ट्याकल गर्दा कसरी गर्ने अब यी चिजहरू यस्तो राम्रोसँग लेखिएको रहेछ नि त्यो चिज मैले त्यो बेलामा पढेँ अहिले किताबको डङ्गुरमा कहाँ परेको छ त्यो फेरि खोज्दैछु घुमघाममा नि एकदमै रुचि छ तर भ्याउँदिनँ पेसाले नै घुमाउँछ घुमाउनु चा, चाहिँ किनकि झन्नै पैँसठीवटा जिल्ला त नै सकेँ विदेशमा पनि झन्नै तेत्तिसवटा देश घुमिसकेँ अब घुम्न मन लागेको ठाउँ चाहिँ तर विडम्बना यत्रो ठाउँ घुमिकन नि म मुक्तिनाथ नै जानु पाएको छैन अहिले त मेरो आमा खस्नु भएको यो वर्षभरि मैले पूजाआजा गर्न नमिल्ने भएर जस्तो कि पाथिबाट आमा मुक्तिनाथ यता चाहिँ जानु पाएको छैन नत्र उता चाहिँ बजाङ बाजुरा अछाम यता यता नै रुकुमकोट यहाँ यहाँसम्म पनि पुगिसकेँ ओखलढुङ्गा विदेशहरू त करिब करिब अफ्रिकन कन्ट्री बाहेक हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पुग्नुभएको कन्ट्री जति पुगिसकेँ फुर्सद त हुँदैन मलाई किनकि मेरो दैनिकी कस्तो छ भने बिहान जुरुक्क उठ्छु म पाँच साँढे पाँचमा उठिसक्छु राति निन्द्रा धेरै लाग्दैन किनकि तिन चार घन्टा हो मेरो ज्यादा सुतेँ डिप निन्द्रा पऱ्यो भने पनि तिन चार घन्टा हो राति म एक नौ बजी सुत्या हुन्न बिहान चार पाँच बजी बिउजिसक्छु पछि पहिला कम्प्युटर खोल्छु र कम्प्युटरमा बस्छु एक दुई सिन केही लेख्छु अथवा युट्युबमा गुगलहरूमा केही नयाँ चिजहरू आएको छ कि छैन त्यो चिजहरू हेर्छु लेखन अभिनय अब डिरेक्सन पनि भइहाल्यो अँ फुर्सदै छैन अहिले कहिले काहीँ बचेको समय चाहिँ परिवारलाई दिने हो त्यो पनि अझ केही क्रिएसन आउँछ कि भनेर यसो हेर् खेलकुदतिर एकदमै रुचि छ ब्याडमिन्टनमा पनि एकदमै राम्रो थिएँ मैले नेपाल आयल निगममा काम गर्दाखेरि मैले धेरै अवार्डहरू त्यहाँबाट पनि जितेको छु अल नेपाल सुनकर चिम सुनकर च्याम्पियनसिपमा पनि मैले भाग लिएको छु सुनकरमा पनि मैले चार पाँच वर्ष फर्स्ट भएर अवार्ड पाएको छु आ, सुनकर एकदमै खेल्न मन लाग्छ चेस र टेबल टेनिस त्यति मैले इन्ट्रेस्ट लिइनँ त्यो चिजलाई चेस त झन् भने नपर्ने थियो किनकि त्यो धेरै समय लाउनु पर्ने धेरै सोचिरहनु सोचिरहनुपर्ने भएर मलाई फास्ट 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 फास, खेल्ने खेलहरू मनपर्ने अनि खेल्नुभन्दा नि हेर्न मनपर्ने फुटबल ब्याडमिन्टन र सुनकर पाएँ भने चाहिँ मलाई आफैले खेल्न पाए हुन्थ्यो जस्तो लाग्छ बच्चामा त डन्डिब्यू सन्डिब्यो यताउता सबै चिजहरू खेलेर आइयो त्यो जे हाम्रो जेनेरेसनले कुनै पनि कुरा छोडेको छैन होला गाउँमा खेल्ने खेल जति म दुइटा मोबाइल बोक्छु नोकिया कमन तिन चार हजार पर्ने एउटा बोक्छु एउटा चाहिँ फेसबुक चलाउन मिल्ने एउटा चाहिँ आइफोन बोकेको छु फेसबुक सेसबुक नि हेर्न पऱ्यो म्यासेन्जरमा कसैले म्यासेज पठाउनु भएको छ कि हेर्न पऱ्यो इमेल चेक गर्न पऱ्यो त्यसको लागि चाहिँ म आइफोन बोक्छु त्यो आइफोन चाहिँ सुरुमा अलिकति कम चलाउँथेँ बिचमा आएर अलिक धेरै चलाउन थालेँ नबिग्रिएर नचलुन् झेल म चलाइरहन्छु चलुन् जेल चलाउँछु धेरै चिजहरू पाछु गिफ्टमा पनि मोबाइल चाहिँ खासै गिफ्टमा पाएको छैन टिभी पनि हेर्छु टिभीमा मैले हेर्ने भनेको समाचार हेर्छु सबभन्दा बढी अनि टक्सोहरू धेरै हेर्दिनँ पोलिटिकल कुरा पनि हामीले जान्नु चाहिँ पर्छ तर सबैमा एउटै कुराहरू आइरहेको हुनाले एउटा दुइटा टक्सो हेरेपछि अरू हेर्दिनँ अनि सङ्गीतका कार्यक्रमहरू हेर्छु बढी गीत गुन्जनका कार्यक्रमहरू अनि कमेडी प्रोग्रामहरू बढी हेर्छु अहिले चाहिँ मेरो खुरापाती भन्ने टेलिफिल्म आइरहेछ मुखमा हान्नु जस्तो युट्युब च्यानलमा पनि आइरहेछ त्यो चाहिँ अहिले इमेज च्यानलबाट आउँछ सोमबार युट्युबमा नि त्यसैबाट आउँछ म हेर्छु चलचित्रहरू पनि हेर्छु यही लाइनमा भएपछि आफ्नो बिदाको चिजहरू त हेर्नै पऱ्यो नि कमेडी म त <laughs> के एकदमै सिरियस रहने हेरिदिन्छु तर दर्दनाक हेर्दिनँ सिरियस भन्नाले कस्तो भने मनोनयोग्य सिरियस हुन्छ नि कहिलेकाहीँ कसैले कसैलाई पेलेको यो किसिमको पेलो नहुन्थ्यो भनेर हेर्न त सबै हेर्नुपर्छ कामै नलाग्ने फिल्महरू र त्यसबाट केही शिक्षा नै नलिने खालको नि हेर्नुपर्छ भोलि त्यही अभिनय आफूले गर्नुपऱ्यो भने नि त हेरिराख्नु त पऱ्यो अनि बढी हेर्ने चाहिँ पहिलो प्राथमिकतामा कमेडी अनि दोस्रो प्राथमिकतामा चाहिँ त्यही हो अब दर्दनाक बाहेकको सिरियस हलमै गएर पनि हेर्छु अनि त्यो सिरियसलाई बढी मैले प्राथमिकता नदिएको चाहिँ म अलिकति भावुक छु अलिकति कसैले टर्चर खपेको यताउता देखेपछि रुन आइहाल्छ अनि हलमा पनि कहिलेकाहीँ त्यो रोक्दा रोक्दै कहिलेकाहीँ काहीँ घुक्क हुँदोरहेछु कि अनि त्यो दायाँ बायाँ बसले पनि यसो फर्केर हेर्छ नि सम्हाल्छु होइन त्यस्तो चिजहरू चाहिँ म हेर्न सक्दिनँ नेपाली नै बढी हेर्छु पेसा अहिले आएर कलाकारितालाई नै बनाएको छु कलाकारिताबाट नै यहाँसम्म आइपुगेको छु मैले कलाकारितालाई नै पेसा बनाउनुपर्छ जुन दिनसम्म म बोलिरहन सक्छु जुन दिनसम्म म हिँडिरहन सक्छु मेरो अन्तिम पेसा नै कलाकारिता नै हुन्छ पत्रकारिता पनि गरेँ चार वर्ष अनि सडचालिस साल वैशाख एक गतेदेखि मेरो अभिनय यात्रा सुरु स्टेजबाट बाहिर पहिला चाहिँ आरोहण शनिबारमा गर्थेँ हाम्रो सुनिल पोखरेल दाईले सिकाउनुहुन्थ्यो उहाँ मेरो गुरु पनि हो अनि चलचित्रको गुरु हाम्रो लय शङ्ग्रल दाई हो सरो सनाजी हामीहरूसँग एउटा एवड़, एउटै स्टेजबाट आएको हो अभियान समूह अनि सडचालिस साल वैशाख एक गते चाहिँ बद्री अधिकारीद्वारा लिखित सुनिल पोखरेलद्वारा निर्देशित वनदेवी भन्ने सडक नाटकबाट अभिनय यात्रा सुरु गरेँ अहिलेसम्म जारी छ मैले अहिलेसम्म स्टेजमा त हजारौँ सोहरू गरिसकेँ फिल्महरू मैले अब कोही त सय भएको पनि थियो देवी टेलिफिल्म सय भएको थियो अब कोही एकाउन्न भएको थियो चेतना भन्ने जस्तो कि जिरे खुर्सानी नै पाँच सय सत्र भागसम्म पुगेर छोडेको हो भाग छोडेर शीर्षक वाइज गर्दाखेरि पनि झन्नै सत्तरी अस्सीवटा जति टेलिफिल्म खेलेँ होला ठुलो पर्दाको चलचित्र चाहिँ पचपन्नदेखि साठीवटाको भित्र छ त्यो मैले एड फिल्म पनि बनाएँ म्युजिक भिडियो पनि डाइरेक्सन गरेँ डकुमेन्ट्रीहरू पनि डाइरेक्सन गरेँ टेलिफिल्म डाइरेक्सन गरेँ स्टेज प्रोग्राम डाइरेक्सन गरेँ मेरो बाँकी भनेको आफै आफ्नै लेखनमा ठुलो पर्दाको चलचित्र निर्देशन गर्नु थियो त्यो पनि लक्का जवानले पुरा गरिदियो त्यही भएर लक्का जवानका मेन प्रड्युसर हाम्रो ध्रुवन्त र श्रेष्ठ श्रेष्ठवन्तपट्टि चाहिँ म एकदमै आभारी छु जागिर खाएँ तिस वर्ष खाएँ नेपाल राष्ट्र ब्याङ्कमा मैले असिस्टेन्ट लेभलबाट सुरु गरेको थिएँ डेपुटी डाइरेक्टरमा रिटायर भएँ सेकेन्ड क्लासमा जागिरको सिलसिलामा कलाकारिता थियो नै पहिला पहिला मलाई प्रश्न नै यही आउँथ्यो तैँले कसरी म्यानेज गर गर्छस् भनेर मैले तिस वर्ष जागिर खाँदाखेरि त्यो अफिसबाट आउने बिदाको पैसा बचाएर खाने पैसा मैले कहिले नि खाइन बिदा लिएर कलाकारितामा लगाएँ अनि अर्को कुरा चाहिँ मैले कलाकारिता गर्दाखेरि धेरैजसो सार्वजनिक विदाको दिनलाई पारेँ सार्वजनिक विधाको दिन कलाकारिता गर्ने साढे नौ बजेभन्दा अगाडिको टाइम र पाँच बजे पछाडिको टाइम <laughs> कलाकारितालाई दिएँ रातभर रातभर तिन रातसम्म पनि झिमिक्क नसुतिकन मैले अभिनय गरेको छु मैले एग्रिमेन्ट गर्दाखेरि ठुलो पर्दाको चलचित्रका डाइरेक्टर प्रड्युसरहरूलाई पनि त्यही किसिमले एग्रिमेन्ट गरिदिएँ टाइम तपाईँहरूको भए पैसा मेरो पैसा तपाईँहरूको भए टाइम मेरो उहाँहरूले पैसा हाम्रो टाइम तेरो भन्नुभयो भने मैले त्यही किसिमले टाइम म्यानेज गर्थेँ अफिसलाई कहिले पनि धोका दिनँ टेन टू फाइभ मैले पनि मेरो नुनको सोझो गर्नुपर्छ किनकि मलाई काठमाडौँमा खुट्टा टेकाएको त त्यही अफिसको जागिरले हो नि त कलाकारितामा लाग्ने मौका देखाएको त्यो मेरो बेस पनि यही अफिस भइदियो मेरो अफिसमा जागिर छ दुई छा खाना मलाई पुगिरहेछ भनेपछि न म एक्स्ट्राहरूलाई उसमा हम्फाल्न सकेँ एक्स्ट्रा काममा अन्त सुरुका दिनहरूमा अलिकति पैसाले नपुगेर काठमाडौँमा धेरै हन्डरहरू खाएको मैले जागिर खाइसक्दा पनि किनकि म आफैले कलेज पनि पढ्नुपर्ने त्यही पैसाले खाजा खानुपर्ने त्यही पैसाले खाना त्यही पैसाले भाँडा सबैतिर गर्दाखेरि कहिलेकाहीँ दुई तिन दिनसम्म दिन पनि त्यो पालुङ चम्सुरमा नुन हालेर झोला हालेर मात्रै पनि खाएर सुत्याएको छु तर डराइनँ जिन्दगी देखेर सङ्घर्ष सबैको हुन्छ विगतका दिन मेरो प्रेम विवाह नै हो झन्नै आजभन्दा बिस एक्काइस वर्ष अगाडि म हजुर राष्ट्र ब्याङ्कमै जागिर खाइसकेका थिएँ म्याडम चाहिँ मिस थिइन् स्कुलमा पढाउँथिन् एउटै घरमा बस्थ्यौँ हामी सँगै राष्ट्र ब्याङ्कमा काम गर्ने साथीकै बहिनी हो अचानक त्यहाँ बस्दा बस्दै अब हेरा हेर भयो अब दुईजनाकै बिहा गर्ने उमेर भइसकेको थियो उहाँले मन मलाई मन पराउनु भयो मैले उहाँलाई मन पराएँ परपोज मैले राखेँ अलिकति अड चाहिँ मान्नुभयो उहाँहरूले पनि पछि अब प, केटो पनि नराम्रो होइन केटी पनि नराम्रो होइन उहाँहरू पनि एउटा राम्रै फेमिलीको मान्छे हो किसानी परिवारकै हो म पनि किसानी परिवारबाटै आएको हो दुःखै गरेर आएको हो मैले घाँस पनि काटेँ दाउरा पनि काटेँ बारीमा ढुङ्गा पनि फालेँ खेती किसानी पनि गरेँ गोठालो पनि गएँ गाई गोठालो बाख्रा गोठालो मैले केही पनि बाँकी राखेको छैन मेरो सपना केही पनि छैन भगवान्ले अहिले म जुन स्थितिमा छु त्यो स्थितिबाट नघटाइदिनुहोस् अनि मभन्दा अलिकति तल हुनुभएका भाइ बहिनीहरू पनि माथि जानुहोस् सबैजना मभन्दा अझ माथि जानुहोस् त्यो नै इच्छा छ किनकि मैले म यो स्थानमा बसिरहेर अरू मान्छेको चाहिँ बिजोग होस् भन्न नि खोजा होइन मलाई एउटा इच्छा के हुन्छ भने म भगवान्सँग प्रार्थना गर्दा भगवान्लाई दर्शन गर्दा नि म के भन्छु भने मलाई जतिसुकै मान्छेहरूदेखि रिस उठोस् म कसैको कुवालो चिताउँदिनँ म भगवान्लाई माग्दाखेरि मलाई यस्तो होस् मलाई एकदमै राम्रो होस् मात्रै भनेर माग्दिनँ भगवान् यो पृथ्वीमा जति पनि मान्छे प्राणीहरू छन् सबैलाई राम्रो होस् मेरो साथीभाइको राम्रो होस् नातेदारको राम्रो होस् सबैको जीवन सुखमय होस् यो भन्छु म भोलि मैले मेरो लागि मात्रै मांग, ला मा मागेँ साथीभाइ साँच्चीकै भगवान्ले दिने रहेछन् र मेरो लागि बिना मेहनत भगवान्ले दिने रहेछन् र मैले मात्रै पाएँ साथीभाइ नातदारले पाएनन् भने त आउने त सबैमै हो बरु सबैको राम्रो भइदियो भने त सबैलाई राम्रो हुन्छ गीत सङ्गीत सुन्छु म आफैले पनि गाउने प्रयत्नहरू गरेका छु अलिअलि गीतहरू चाहिँ मेरो इच्छा पहिला अभिनयमा भन्दा पनि गायन क्षेत्रमा थियो स्कुलदेखि नै गाना पनि गाउँथेँ तर त्यो इच्छा पुगेन अभिनयतिर लागे मलाई यही नै राम्रो भयो दर्शकले मलाई यसैमा रुचाइदिनु भयो आज यो ठाउँसम्म पुर्याइदिनु भयो एकपटक फेरि मैले धन्यवाद दिने गर्छु उहाँहरूलाई आनन्द आउने खालको कि त्यो ज्यादा छिट छिटो गाउने गीतहरू एकदमै त्यो भलघर टाइपको अनि त्यो छिटो म्युजिक भएको त्यस्तो त्यस्तो कहिले काहीँ मनपर्छ त्यो पनि त्यो चाहिँ गाडीमा हिँड्दाखेरि कसैले लगाइदियो भने चाहिँ त्यो सुन्नु मजा आउँछ यात्रा गर्दाखेरि नत्र चाहिँ मलाई नारायण गोपाल गोपालदाईको टाइपको गीतहरू त्यस्तो मनपर्छ दुःख मन हो सुख पनि मन हो दुःख पनि मन हो मैले अघि मेरा दुःखका क्षेणहरू पनि गएँ भने नि त्यो बेलामा मैले त्यति सङ्घर्ष गर्दा पनि त्यो चिजलाई मैले दुःखको रूपमा नलिँदै आएँ मेरो मनमा गर्दैन थियो यो सङ्घर्ष हो यस्तो हुन्छ सबैलाई भनेर मैले हल्का कुरामा लिँदै आएँ त्यो मैले दुःख भनेर सम्झिनु पर्दैन थियो त्यो दिनलाई मैले अफिसबाट आउने पैसालाई आफू पढ्न खाजा खान घरको भाडा तिर्न मात्रै लगाइनँ सुटिङ स्थलमा पुग्ने भाडाको रूपमा पनि युज गरेँ किनकि त्यहाँसम्म त पुग्नु पर्थ्यो नि त अनि जाँदाखेरि दिनभरि मेकअप गरेर बसिन्थ्यो बेलुका भएपछि ल तिम्रो हुँदैन जाउ भोलि फेरि यही बेला आउनु बिहान ताकि त्यो युनिटमा सबैको खाजा खाने बेला हुन्थ्यो मलाई खाजा खा भन्ने पनि कोही थिएनन् म म फेरि कस्तो मान्छे कसैले खा नभनीकन आँट गर्दैन थिएँ कसैको पनि खानलाई बरु दिनभरि भोकै बस्न तयार म लोभ गर्दिनँ अझै पनि म खानमा लोभ गर्दिनँ हाम्रो पालामा जति साथी सङ्गतहरू हुन्थे बेलुका घर छुट्टिने बेलामा साथीभाइसँगै बसेर एक एक कप भने नि चिया खाएर छुट्टिन्थ्यौँ एक अर्काको उन्नतिका कुराहरू गर्थ्यौँ ग्रुपमा मिलेर यसो गरौँ नि त भन्ने कुराहरू गर्थ्यौँ तर अहिले चाहिँ धेरै स्वार्थी निक्लिएका छन् प्रत्येक मान्छेहरू स्वार्थी जस्तो देखाएको छु मैले किनकि आफ्नो मात्रै भलो खोज्ने अरूको कुबलो चिताउने कुभलो नचिताए पनि अरूलाई सुझाव नदिने राम्रो होस् नभन्ने एकले अर्कालाई नटेर्ने कसैको सानो गल्ती पाइयो भने माफी दिन नसक्ने अनि त्यो कसरी क्षुद्र बोलीवचनहरू प्रयोग गर्ने चाहे फेसबुकमा होस् चाहे युट्युबमा होस् चाहे प्रत्यक्ष रूपमा होस् बाटोमा हिँड्नुहोस् सरी भनेको माफ गर्नु होला भनेको शब्द के हो त्यो मतलबै छैन संस्कार बिग्रेको देखेर मला चाहिँ मलाई एकदमै दुःख लाग्छ अचेल जीवनमा धेरै भुलहरू गरेका छु मैले किनकि मैले अलिअलि भएको पैसा अलि सुरु सुरुमा जे धेरै दुःख पाएँ त्यसपछि अलिकति मेन्टेन हुन थाल्दाखेरि मैले त्यो पैसालाई त्यही दुःखमै बसेर जोगाउनु पर्थ्यो दुःख भोगेको मान्छे आत्ति मैले यो अवधिमा मिठो खान पाएको थिइनँ अब खानुपर्छ भनेर खानी र खुवाउने काम गर्दाखेरि मैले ठुलो धोका पाएको छु बिचमा भुलबाट धेरै कुरा सिकेर आज यो स्थानसम्म आइत पुगेँ एउटै पशुताउ के छ भने मलाई मास्टर डिग्री गर्ने इच्छा थियो दुई तिनपल्ट ट्राई गरेँ मलाई पैसा चाहिएको थियो त्यतिखेर अलिकति आर्थिक अवस्था कमजोर अनि मलाई फिल्ममा खेल्दा दुई चार पैसा आइदिए हुन्थ्यो भनेर मैले फिल्म लाइन राखेर अफिसलाई ला मात्रै ला टाइम दिनुपर्ने भएको हुनाले मैले पढ्न जाने अवसर पाइनँ त्यस भएर मैले इकोनोमिक्समा ब्याचलर गरेँ छोडेँ त्यो एउटा चाहिँ एकदम पस्ताउ लागिरहेछ नौ वर्ष छोडेँ सुरु गर्न लाएँ नि एक वर्ष भएको छ अनि अकेजनली कहिलेकाहीँ साथीभाइको यसो रिक्वेस्ट अथवा कुनै बिहा भोज यताउतामा आफूले ड्राइभिङ गरेर गएको छैन बाइक लगाएको छैन कहिलेकाहीँ एक दुई पेग लिन्छु लोकल भनेर त्यो खुल्ला ओपन खान्न सम्भव भयो कसैले खुवाए विदेशी पनि खान्छु नत्र चाहिँ स्वास्थ्यलाई पनि हेरेर नेपाली नै सिल प्याक धेरै खान्न थोरै खान्छु अनि त्यो खाएको पन्ध्र मिनट आधा घन्टापछि बढी पानी खान थाल्छु त्यही भएर एक डेढ घन्टाभन्दा बढी मेरो शरीरमा अल्कोहल हल रहँदैन मेरो कर्कट राशि हेराउने जुराउने कहिले काहीँ गरिदिन्छु कहिले काहीँ मैले हेराउन नखोज्दा पनि गुरुहरू अगाडि देखा परिदिन्छ उहाँहरू पर्नु हुँदाखेरि उहाँहरूले मेरो अनुहार हेरेर फटाफट भन्न थाल्नुहुन्छ फेरि म धेरै जस्तो कहिलेकाहीँ रुद्राक्षी पनि अहिले आमाको वर्षदेखिको काम भएको भएर मैले रुद्राक्षी लाएको छैन भगवान् मान्नु हुँदैन भनेर भगवान्लाई साइडबाट मात्रै ओर्ने डाइरेक्ट रूपमा मान्नु हुँदैन भनेर नत्र रुद्राक्षी लाएर हिँड्थेँ एउटा टिका कहिले पनि छुट्दैन थियो मेरो घरमा भरेङमा ओरिने ठाउँमा ठुलो पोस्टर महादेवको पोस्टर छ म बङ्गलामुखी आमा र महादेव मान्छु अनि हरेक बिहिबार बिहिबार व्रत बस्थेँ अहिले आमाकै कारणले बस्याएको छैन यो एक वर्ष व्रतै बस्छु म त्यो दिन अनि ज्योतिषीहरूले गुरुहरूले मेरो फोटोहरू पनि हेर्नुभएको हुँदो रहेछ टिका लगाएको देख्नुहुन्छ रुद्राक्ष लगाएको देख्नुहुन्छ सिधै उहाँहरूलाई यो धार्मिक प्रवृत्तिको मान्छे रहेछ भन्ने त ग्यास भइहाल्छ थाहा भइहाल्नुहुन्छ प्रमाणित भएको अनि उहाँहरूले हेरेर मेरो हातहरू हेर्न लाग्दाखेरि मेरा कतिपय चिजहरू भित्री कुराहरू त्यस्ता चिजहरू मेरो फेमिली ब्याकग्राउन्डका कुराहरू म गाउँमा हुँदादेखिका कुराहरू पनि कतिपय दुई चारवटा कुराहरू मिलाइदिनु भएको हुनाले मलाई त्यहाँदेखि चाहिँ अझ अहिले विश्वास लाग्छ मलाई खुसी चाहिँ कोही मान्छे नरोइदियोस् कसैले टेन्सन छ नभनिदियोस् मेरो अगाडि आएको मान्छेले हाँसखेल गरेरै कुरा गरोस् म आफू पनि हाँसी हाँसी कुरा गर्नुपर्ने अरूलाई उल्काइरहने जिस्काइरहनु पर्ने मान्छे भएको हुनाले सबैजनाले त्यस्तै गर्दै हुन्थ्यो भनेर म त्यस्तैमा खुसी मान्ने मान्छे मृत्यु भने सहज कुरा हो त्यो अब त्यो जन्मेपछि मर्नुपर्छ भन्ने त थाहा छँदैछ किनकि मान्छे नमर्ने हो भने र जन्मि मात्रै रहने हो भने कि जन्मिन बन्द हुनु पऱ्यो मर्नु पनि बन्द हुनु पऱ्यो यति नै फिक्स है अब यो पृथ्वीमा मान्छे प्राणीहरू भन्नु पऱ्यो किनकि मर्न त परि नै हाल्छ जेनेरेसन चेन्ज गर्नलाई त्यसले गर्दाखेरि यसलाई सहजै रूपमा लिन्छु म किनकि मृत्यु डरलाग्दो चिज हो सहज चिज पनि हो तर मृत्यु राम्रो होस् दुःख कष्ट ओछ्यान परेर प्यारालाइसिस भएर त्यो चाहिँ कसैलाई पनि गर्न नपरोस् दुःख नपाइकन मर्न पायो भने पा राम्रो हुन्छ कसैले पनि दुःख नपाउनु बुढेसकालमा